ब्रेकअप एउटा यस्तो पीडा हो जसले तिम्रो दिनको खुसी रातको निन्द्रा सबै उडाइदिने गर्छ। न त खान मन लाग्छ, न त कतै जान मन लाग्छ, न त पढ्न मन लाग्छ, न त कसैसँग बोल्न नै मन लाग्छ। त केवल बन्द कोठामा बस्न अनि उसैको यादमा डुब्न। उस साथमा हुँदा गरेका ती कुराहरू, फ्युचर सोच्दै बनाएका ती प्लानहरू, रात नभनी फोनमा बोलेका ती पलहरू, अनि घरमा ढाँटेर उससँगै घुम्न गएका ती ठाउँहरूको झलझली याद आउँछ। उससँगै गएको सिनेमा हल होस् या सपिङ मल, बर्थडे आउनुभन्दा एक महिना अगाडिदेखि गरेको प्लानिङ होस् या बर्थडेको दिनमा दिएको साथ, झलझली याद बनेर आउने गर्छ। र त्यही यादले क्षणिक आनन्द दिने गर्छ। जब त्यो क्षणिक आनन्दबाट बाहिर निस्किन्छौ अनि थाहा हुन्छ कि ऊ तिमीसँग छैन भनेर, ती सम्झनामा रहेका सबै कुराहरू अब फेरि उसँगै आउनेवाला छैन भनेर, अनि भक्कानिएर रुन मन लाग्छ, कराउन मन लाग्छ, चिच्याउन मन लाग्छ, अनि आफूले आफूलाई नै चोट पुर्याउन मन लाग्छ। यस्तो बेलामा दिनदिनै न त तिमी खुलेर नै रुन सक्छौ, न त हाँस्न नै सक्छौ। दुनियाँले देख्दा तिमी ठिक छौ, तर भित्रभित्रै तिमी खोक्लो भइसकेको हुन्छौ। तर कहिलेसम्म यो खोक्रोपनमा जिउने? कहिलेसम्म उसको पीडादायक यादलाई आनन्द सम्झिरहने? जब साथ थियौ सँगै जिउने मनले कसम खाएका थियौ, जब साथ थियौ आफूले भन्दा धेरै उसलाई माया गरेको थियो, खै कहाँ गए ती सबै बाचा अनि कसम? के आफूलाई भन्दा पनि बढी उसलाई लगाएको माया यही दिनको लागि थियो? थिएन, पक्कै पनि थिएन। जब तिमी साथ थियौ नि, उसले भन्ने गरेको थियो होला कि तिमी उसको संसार हौ, तिमी बिनाको एक पल पनि अधुरो छ भनेर। कहाँ गए ती बाचाहरू, कहाँ गए ती कसमहरू? ती सबै बाचाहरू झुटा थिए अनि तिमी एउटा झुटो मायाको पात्र थियौ, जबकि उसको माया नै झुटो थियो भने तिमीले के गुमायौ र? अनि तिमी रुन्छौ चाहिँ किन? रुनु त उसले पर्छ, उसले तिमी जस्तो माया गर्ने मान्छे गुमाएको छ। तर उनी हाँस्दै उसको जिन्दगी खुसी साथ बिताइरहेको छ भने एउटा धोकेबाजलाई सम्झेर आफ्नो जीवन किन बर्बाद गर्छौ? यो सब माया मोह केही होइन, माया हजारौंसँग हुन्छ। यो धोकेबाज मायाको दुनियाँबाट निस्केर आएर तिमीलाई चाहने हजारौं भेटिनेछन्। तिमीमा भएको ट्यालेन्टलाई पहिचान गर, ब्रेकअपको पीडालाई तागतमा बदलिदेऊ। यो संसार रमाइलो छ। एउटा सानो कहानी सुनाउँछु। मेरो साथीको 6 वर्ष लामो रिलेसन थियो, त्यही नै ब्रेकअप भयो। जब ब्रेकअप भयो नि ऊ एकदमै रोएको थियो, तर उसले बिस्तारै उसलाई भुलाइदियो। अहिले ऊ सफ्टवेयर डेभलपर भएर आफ्नो जिन्दगी खुसीसँग बिताइरहेको छ। र ब्रेकअपको बेलाको कुरा उसँग गर्यो भने उसले भन्ने गर्छ, म पागल थिएँ यार, त्यो बेला त यति धेरै रोएँ, यो दुनियाँमा मलाई चाहने र माया गर्ने मान्छे धेरै रहेछन्, उसलाई म थ्याङ्क यू भन्न चाहन्छु। उसको धोकाले नै मैले धेरै कुरा सिक्ने मौका पाएँ। मेरो साथीले आफूलाई सम्हाल्यो, उसले 6 वर्ष लामो रिलेसन तोडेर जान सक्छ भने मैले पनि आफूलाई सम्हाल्नुपर्छ भन्ने कुरा उसले बुझ्यो। त्यही भएर आज ऊ एकदमै खुसी साथ बसिरहेको छ। तपाईँले पनि यो कुरा बुझ्नुपर्छ, यदि उसले तपाईँलाई छोडेर जान्छ भने जाओस्, तपाईँले पनि अब आफ्नो खुसी खोज्न थाल्नुपर्छ। यो रहेको थियो ब्रेकअपको पीडाबाट आफूलाई बाहिर कसरी निकाल्ने, अन्धकारबाट उज्यालोतर्फ आफूलाई कसरी लाने भन्ने कुराको बारेमा सानो मोटिभेसन। होप मन पराइदिनुहुन्छ होला, र साथसाथै लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला।